आज जोइन्ट एक्सन काउन्सिलले विशेष रूपमा युनिफर्म सिभिल कोडमाथि एउटा चर्चा परिचर्चाको आयोजना गरेको थियो र यो चर्चा परिचर्चामा विभिन्न पोलिटिकल पार्टिजहरू विभिन्न सङ्घ संस्थानहरू र व्यक्ति विशेषहरूले यसमा बृहत चर्चा परिचर्चा गरेपछि हामीले अन्तमा प्रस्ताव सिक्किमको पक्षमा हामीले प्रस्ताव पारित गरेका छौँ र त्यो प्रस्तावमा चाहिँ के छ भने धारा 371 एफलाई मध्यनजर राख्दै र जति पनि जाति समुदायहरूको परम्परागत कानुनहरूलाई सम्मान गर्दै अहिले घडी सिक्किममा युनिफर्म सिभिल कोडको कुनै आवश्यकता नरहेको ठहर गर्दै प्रस्ताव हामीले पारित गरेका छौँ। सरकार पक्षबाट यो एउटा दुर्भाग्यपूर्ण विषय हो कि सरकार पक्षबाटलाई पनि हामीले बोलाएका थियौँ, सरकारलाई भन्दा पनि हामीले सरकार चलाउने पोलिटिकल पार्टी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई बोलाएका थियौँ तर उहाँहरूको अनुपस्थिति देखियो। यसले दुईवटा कुराको इङ्गित गर्छ, एउटा चाहिँ कि उहाँहरूलाई सिक्किमको अधिकारमाथि, सिक्किमको विशेष अधिकार अथवा यस्तो गहन विषयहरूमाथि उहाँहरूको कुनै सोच छैन अथवा उहाँहरू यो कुरामा एकदमै अनभिज्ञ छ अथवा यो कुरामा उहाँहरूलाई कुनै ज्ञानै छैन र अर्को हुनसक्छ उहाँहरूले यसलाई कुनै इम्पोर्टेन्स दिँदैन, सायद त्यसले गर्दा उहाँहरू अनुपस्थित भएको हुनसक्छ। गभर्मेन्ट अफ सिक्किमले अब हामीले जब एउटा सिम्पोजियम डाकेर बोलाउँछौँ उहाँहरूलाई, हामीले न उहाँहरूलाई गाली गर्नु, उहाँहरूको कमी कमजोरी निकाल्नु हामीले यो बोलाएको होइन, केवल अनि केवल उहाँहरूको भ्यू के छ त्यो जान्नको लागि उहाँहरूलाई बोलाएको र उहाँहरू आउनु भएन र ल कमिसनले हरेक व्यक्तिको पनि एकजना व्यक्तिले पनि भ्युज दिन सक्ने प्रावधान छ र त्यस कारणले गर्दा झन् यो आज यत्रो सङ्गठन र राजनीतिक पार्टीहरू भएर जुन चाहिँ प्रस्ताव पारित गरेको छ हामीले त्यो पठाउँदैछौँ र जहाँसम्म सरकारको कुरा छ यो सरकारको कुरामा चाहिँ सरकार नै जवाबदेही छ। अब तपाईँहरू मिडियाको साथीहरू हुनुहुन्छ, तपाईँहरूले पनि सरकारमाथि यो प्रश्न राखिदिनुहोस्, उहाँहरूको भ्यू के छ युनिफर्म सिभिल कोडमाथि। र त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने एउटा त कि सरकारले आफै अघि सरेर बयान दिनु पऱ्यो उहाँहरूलाई यो ठिक लाग्छ लाग्दैन, अनि होइन भने एटलिस्ट मिडिया फ्रेन्ड्सहरूले पनि तपाईँहरूले सोधिदिनुहोस् उहाँहरूको भ्यू के छ र उहाँहरूको भ्यू र उहाँहरूको के डिसिसन छ, इट रिमेन्स विथ देम। हेर्नुहोस्, हामी लागु हुन्छ हुँदैन भन्ने हामी न अथोरिटी हो, हामी न लेजिस्लेचर हो, न हामी पार्लियामेन्ट हो, हामी सर्वसाधारण जनताको आवाज बनेर सिक्किमले के सोच्छ, आज अनुकूल राजनीतिक माहौल नहोला देशमा राज्यमा तर आज हामीले विरोध गरिरहेको छौँ भने चाहिँ भोलि अनुकूल समय आउँदाखेरि हामीले यो कुरालाई अगाडि बढाएर सिक्किमलाई सुरक्षा गर्नु सकिन्छ भन्ने धैर्यले हामीले यो कार्यक्रम गर्यौँ। सिनियर पोलिटिसियन यसलाई न रोक्न सक्छ हामीले न त्यसले ड्यामेज पनि गर्छ आयो भने भन्नुहोस् यसमा चाहिँ के चिज गर्छ? अब त्यो उहाँको व्यक्तिगत विचार हो तर जहाँसम्म जोइन्ट एक्सन कमिटीको सिम्पोजियमको कुरा छ हामीले अहिले यो जुन चाहिँ युनिफर्म सिभिल कोड छ इट इज नाइदर नेसेसरी नट डिजायरेबल इन द कन्टेक्स्ट अफ सिक्किम एज अफ नाउ भनेर प्रस्ताव पारित गरिसकेका छौँ र यही प्रस्तावलाई हामी ल कमिसन अफ इन्डिया समक्ष राख्नेछौँ। डिस्पाइट तपाईँहरूको यो जुन चाहिँ नो भएको छ बिग नो छ यसको भयो भोलि दिनमा यसलाई इम्प्लिमेन्ट भयो भने अब यसलाई इम्प्लिमेन्ट जबरजस्ती गर्छ भने त्यसलाई त सिक्किमी समाज, सिक्किमको जनता, सिक्किमको राजनीतिक पार्टीहरू समग्र रूपमा एक आएर अगाडि बढेर लडाइँ लड्नु सक्यो भने बचाउनु सकिएला तर फाइनेन्स एक्ट जस्तै केवल ज्याक मात्रै अगाडि आउने अनि ज्याकले कुटाई खाइसकेपछि मुद्दा सकिने हो भने यो मेरो र ज्याकको मात्रै दुर्भाग्य होइन सारा सिक्किमेको नै दुर्भाग्य हो र दुर्भाग्य हुनेछ।